आइटिभी भनेको इन्टरनेट टिभी, जहाँ यो चाहिँ के हुन्छ, यसको यो चल्नको लागि चाहिँ इन्टरनेटको सुविधा पनि चाहियो। त्यसले गर्दाखेरि डिस होमले आफ्नो सञ्जालहरू जति, जस्तो अहिले मैले तपाईँलाई भने 26 जिल्लामा हामी पुगिसकेका छौँ र निकट भविष्यमा हामी नेपालभरि नै पुग्ने डिस मिडिया नेटवर्कको लक्ष्य छ होइन। त्यो सँगसँगै आइटिभी पनि बिस्तारै डिस होमको इन्टरनेट सँगसँगै अगाडि बढ्ने भयो। जति डिस होमको फाइबर नेट चाहिँ विस्तार हुन्छ, त्यही क्रममा डिस होमको आइटिभी पनि सँगसँगै जाने भयो। अहिलेको नयाँ जेनेरेसन तपाईँको युट्युब, सोसियल मिडियामा, ठुलो स्क्रिनमा होइन, त्यो पनि हेरौँ, टेलिभिजन च्यानल पनि हेऱ्यौँ, भिडियो अन डिमान्ड होइन, तपाईँको मुभीहरू पैसा तिरेर हेर्न मिल्ने, त्यसको लागि चाहिँ यो आइटिभी चाहिँ अहिले सबभन्दा लेटेस्ट टेक्नोलोजी भएको हुनाले बजार एरियाको ग्राहकहरूले जहाँ डिस होमको इन्टरनेट पुगेको छ त्यो ग्राहकहरूले चाहिँ आइटिभीलाई चाहिँ एकदम मन पराउँछ। नेपालको हामी भनौँ न अहिले चाहिँ आइएसपीमा नम्बर कस्टमर बेसले पनि 160,000 जति ग्राहक बनिसक्यो डिसमको, डिसम फाइबर नेटको यति छोटो 2 अवधिमा, र अहिले चाहिँ सबभन्दा बढी फास्टेस्ट ग्रोइङ धेरै कस्टमरहरू एट्र्याक्सन भएको भनेको डिसम फाइबर नेटमा। त्यसले गर्दाखेरि यो त सँगसँगै हाम्रो डिटिएच त छँदैछ, अहिले पनि हामीले के छ डिटिएच प्लस इन्टरनेटको कम्बो प्याकेज पनि दिइरहेछौँ भने कस्टमरसँग दुईवटा चोइस भयो, एउटा डिटिएच प्लस इन्टरनेट अथवा आइटिभी प्लस इन्टरनेट, एउटै प्लेटफर्म एउटै इन्टरनेट राख्दाखेरि तपाईँले डिटिएच कम्बो लिन्छु भन्न नि पाएँ, कस्टमरले म यो आइटिभी कम्बो लिन्छु भन्न नि पाएँ, त्यो भएर डिस होम चाहिँ कस्टमरको लागि सबभन्दा पहिलो चोइस हुनुभयो। अहिले हामीले पर्वु टिभी विगत 2 पर्वु टिभीलाई एक्वायर गरेर यसलाई चाहिँ 0-2 भनेको कारण के हो भने 1-0 भनेको पर्वु टिभी भयो, अब 2-0 भनेको डिस होम आइटिभी भयो। यसलाई लेटेस्ट टेक्नोलोजी अपग्रेड गरेर होइन अहिले भनौँ न संसारभरिको यो इन्टरनेट टिभीमा चाहिँ लेटेस्ट भर्सन प्रयोग गरेर हामीले यसलाई आइटिभी बनाएर नेपालको नम्बर 1 रिलायबल बेस्ट क्वालिटी आइपिटिभी प्रोभाइडर हिसाबले हामीले लन्च गर्यो। तपाईँले जति पनि अहिले जस्तो यो आइपिटिभीमा विभिन्न भनौँ न कम्पनीहरूको आइपिटिभी प्रयोग गर्नुभएको छ, बफरिङहरू आउने, स्लो हुने फिचरहरू होइन, त्यो अब डिस होमको चाहिँ लेटेस्ट टेक्नोलोजी प्रयोग गरेको हुनाले अब तपाईँले डिस होम डिटिएच जस्तै आइटिभी पनि अनइन्टरप्टेड एकदम स्मुथली बफरिङ्स एकदम भनौँ न कम हुने हिसाबमा, अघि पनि हामीले भनेका थियौँ डिस होमको आइटिभीको जुन सेटअप बक्समा इथरनेट केबलबाट तपाईँको टिभीमा जोड्नु भयो भने सबैभन्दा अनइन्टरप्टेड एकदम स्मुथ बेटर सर्भिस एक्सपिरियन्स गर्न सक्नुहुन्छ। डिस होम फाइबर नेट अहिले तपाईँले हेर्नुभयो भने डिफ्रेन्ट सर्वेको आधारमा सबभन्दा बढी सेटिस्फाई र उत्साहित चाहिँ डिस होम फाइबर नेटसँग छन्। त्यसले गर्दा ब्रान्ड जुन एउटा छ नि, त्यसले गर्दा पनि यो आइटिभी डिस होम इन्टरनेट प्रयोग गर्नेहरूले 100% कस्टमरहरूले आइटिभी राख्नुहुन्छ भन्ने हामीले अपेक्षा राखेको छ। डिटिएच र आइटिभीको फरक के हो भने डिटिएच भनेको सेटेलाइट टेक्नोलोजी भयो होइन, अनि इम्प्याक्ट 4 कम्प्रेसन टेक्नोलोजी कारणले गर्दाखेरि त्यसमा कुनै पनि पानी मुसलधारी पानी पर्दाखेरि जान्थ्यो भने आइटिभीमा चाहिँ अब पानी पर्दा केही पनि डिस्टर्बेन्स हुँदैन।